नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। प्राध्यापक डाक्टर दुर्गा दत्त पौडेल, उहाँ युनिभर्सिटी अफ लुजियाना एट लाफायट अमेरिकाका प्राध्यापक हुनुहुन्छ। उहाँले वातावरण, पानी र माटोका विषयमा त्यहाँ प्राध्यापन गर्नुहुन्छ। उहाँ प्रायः अमेरिकामा पनि बस्ने गर्नुहुन्छ र नेपाली नागरिक पनि हो। आज म उहाँसँग आम चिन्ताका विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। यसकारण नेपाल विकासमा पछि पर्यो, रोजगारीको अवसर छैन, दिनानुदिन युवा जनशक्ति गुजाराका लागि विदेश जाने क्रम बढ्दो छ, उच्च शिक्षा अध्ययनका लागि पनि विदेशिने क्रम बढ्दो छ। अर्थात् डेटाले के देखाउँछ भने दिनको 2600 दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रमका लागि गल्फ कन्ट्री लगायत श्रम गर्ने देशहरू, सम्पन्न देशहरूमा नेपाली युवा युवती विदेशिन्छ। त्यसै गरी प्रति महिना 10,000 दरले उच्च शिक्षा अध्ययनका लागि विदेशी रहेका छन्। डेटामा त्यो देखिन्छ भने छिमेकी देश भारतमा, अर्थात् त्यो कतिपय डेटाले देखाउँदैन, लाखौँका संख्यामा मानिसहरू विदेशिएका छन्। यसरी हेर्दाखेरि हामी असाध्यै अप्ठ्यारो अवस्थामा छौँ। राजनीति निरन्तर अस्थिरतामा छ। हाम्रो किन विकास हुन सकेन, हाम्रो यो हविगत किन भयो र भएका जो पूर्वाधारहरू छन्, जो विकासका हामी कुरा गर्छौँ, तिनको अवस्था कस्तो छ र यसको समग्रमा समस्याको सर्जक हो को र के, निकास कसरी दिन सकिन्छ, कसरी खोजिनुपर्छ समाधान, यही वरिपरि केन्द्रित गरेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। थ्याङ्क यू जीवरामजी। र प्रथम त यो बहस टिभीको कार्यक्रमलाई हेरिरहनुभएका, देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली परिवारहरूलाई म चाहिँ हार्दिक धन्यवाद दिँदै अब यहाँसँग जुन अपर्च्युनिटी दिनुभयो यो इन्टरभ्यूको लागि, यसमा एकदम कृतज्ञता ज्ञापन गर्दै धन्यवाद धन्यवाद डाक्टर साहब। अब म विषयमा प्रवेश गरेँ है। तपाईँको जुन ज्ञान छ, म आम दर्शकलाई र मूलत यहाँका शासक प्रशासकहरूको ध्यान आकृष्ट होस् तपाईँका बाणीसँग भन्ने उद्देश्यसहित म कयौँ विषय उठान गर्छु। जस्तै मैले पृष्ठभूमिमा बताएँ नि, नेपालमा जो युवा युवती खास गरी नेपाली जन समग्रलाई किन अवसर किन छैन, रोजगारीका लागि किन मानिस लड्को लागेका छन्, 2600 लगभग दिनको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रमका लागि बाहिरिन्छन्, अनि छिमेकी देश भारत त्यतातर्फबाट जाने या भारतमै जाने, सुनिन्छ 40 लाख लगभग मानिस भारतमै हाम्रा नेपाली जन रोजगारी गर्छन्, गुजाराका लागि त्यहाँ जान बाध्य छन्, यस्तो भनिन्छ। देश त देशै हो, संसारमा सम्भव भएको छ, त्यहाँ अवसर छ, हामी कहाँ चाहिँ यो हविगत किन छ, रोजगारी किन सिर्जना हुन सकेन र कसरी सम्भव छ, कहाँनिर चुक छ, सुनौ त। कस्तो राम्रो प्रश्न उठाउनु भयो जयरामजी, थ्याङ्क यू सो मच। अहिले हाम्रो राष्ट्रको मुख्य समस्या भनेको हाम्रो स्वदेशमै रोजगारीको जगेडा गर्नु, क्रिएट गर्नु, र हाम्रो जसरी विदेशमा जानपर्ने युवा युवतीहरू हुनुहुन्छ उहाँहरूलाई स्वदेशमै रोजगारी दिनु, त्यसको अर्को विकल्प छैन। र मैले यसै क्रममा एउटा स्लोगन, मेरो आफ्नो स्लोगन पनि बनाएको छु, स्वदेशमै रोजगारी पारिवारिक खुसियाली भनेर। स्वदेशमै रोजगारी पारिवारिक खुसियाली, बहुत राम्रो। अब नारा असाध्य राम्रो। हजुर, यो नाराले के भन्छ भन्नु होला भने, विदेशमा गएर नोकरी गऱ्यो भन्दैमा पनि पारिवारिक खुसियाली भन्ने कुरो हुँदैन। अब स्वदेशमै रोजगारीको अपर्च्युनिटिजहरू, मौकाहरू हामीले यहीँ बनाएर हाम्रा युवक हरूलाई, युवा युवतीहरूलाई यहीँ जागिर दिनुपर्ने यो राज्यको जिम्मेवारीको कुरो हो यो। र जागिर दिन नसकेर,
क्रिएट गर्न नसकेर जागिरहरूको त्यो क्रिएट कहाँ केबाट जागिर क्रिएट हुन्छ किनभने यो देशको आफ्नो विकासको भिजन हुन्छ आफ्नो विकासको गति हुन्छ र त्यो भिजन र जुन गति छ त्यसलाई हजुरको समाएर अनि हामीले कुन कुन क्षेत्रमा स्ट्राटेजिक हिसाबले हामीले त्यसमा जोड दिँदै गएपछि जब क्रिएट हुन्छ अथवा अपर्च्युनिटिजहरू रोजगारी सिर्जना हुने क्षेत्र कुन कुन नेपालमा यति धेरै क्षेत्रहरू छन् हेर्नुहोस् जीवरामजी यो त तपाईँका फर्मुला अहिले देख्दाखेरि पनि हामीलाई एकदमै दुःख लाग्छ किनभने ती रोजगारीका क्षेत्रहरूलाई ध्यान नदिएर मेन पावर कम्पनीहरू खडा गरेर युवा युवतीहरूलाई विदेशमा पठाउने गरिराखेको छ कतिपयले त्यो बेच्ने भाषा भन्न थालेछन् अब हाम्रो देशको पहिलो रोजगारीको जुन अपर्च्युनिटी दिने भनेको कृषि र जडीबुटी हो कृषि र जडीबुटी हजुरको कृषि र जडीबुटीको औद्योगिकरणको अति नै ठुलो महत्त्व छ अब यो देशमा कृषि जुन हजुरको भन्नुहोस् न अझै पनि हाम्रो 60-65% नेपालको जनसङ्ख्या कृषिमा आधारित छ र हामीले कृषिको 3 खरबभन्दा बढी कृषिको एभ्री इयर हामी बाहिरबाट आयात गरेर अहिले हामीले यहाँ खाद्यान्न र अरू चिजहरू आपूर्ति गरिराखिएको हुन्छ त्यो कृषि सेक्टरलाई हजुरको फोकस गरेर अनि त्यो 3 खरब रुपियाँ हामीले बचाउन सक्यौँ भने प्रत्येक साल 3 खरब रुपियाँ त हजुरको यो इकोनोमीमा जान्छ नि त र त्यसले रोजगारी पनि क्रिएट गर्छ फेरि किन भन्दा कृषि भनेको उत्पादन गर्ने मात्रै होइन एउटा कृषि अर्को जडीबुटी जडीबुटी नेपालको जडीबुटी भनेको यो विश्वमै नपाइने जडीबुटीको भण्डार हो यो देश र यो देशको जडीबुटीले 10,000 वर्षसम्म हाम्रो जनसङ्ख्यालाई नेपाली जनता प्लस इभन अब भनौँ न यसबाट आएका नलेजहरूले अरू देशका लागि पनि सेवा पुर्याएको छ जुन अब जडीबुटीको उपयोगिता तिनीहरूले गर्ने भन्नुहोस् न अब स्वास्थ्यलाई राम्रो बनाएर हेल्दी बनाएर राख्ने कुराहरू प्रिभेन्टिभ कुराहरू ती क्षेत्रमा हामीले फोकस गरेर यो देशमा अहिले जुन ज्ञान छ जडीबुटीको सेक्टरको जुन जुन एडल्ट पपुलेसन भनौँ न हामी यो 70-80 वर्ष पुगिसक्नु भएको पपुलेसन जुन छ जसले जडीबुटीको बारेमा एकदम राम्रो ज्ञान राख्नुहुन्छ उहाँहरूको ज्ञान चाहिँ नि उहाँहरूको दिमागमा मात्रै छ अहिले त्यो ज्ञानलाई हामीले समातेर त्यो ज्ञानलाई चाहिँ साइन्टिफिक वेबाट हामीले जडीबुटीको विकास गर्ने भन्नाले हजुरको जडीबुटीको उत्पादन गर्ने प्रशोधन गर्ने त्यसमा के छ चिजहरू बुझ्ने र अनि त्यसको नेसनल र इन्टरनेसनल मार्केटमा हामी अगाडि बढ्ने यो कृषि र जडीबुटी औद्योगिकरण दोस्रो भन्नुभयो पहिलो यो मैले एउटै राखेको छु कृषि तथा जडीबुटी औद्योगिकरण एउटा हजुरको दोस्रो वन पैदावारको औद्योगिकरण वन पैदा हाम्रो वन अहिले 45% जति भूभाग वनले ओगटेको छ यत्रो वनले ओगटेको भूभागमा यत्रो भूभागमा भएको वन पैदावारहरू अहिले हामीले बजारमा गएर हेऱ्यौँ भने मलेसियाबाट आएको काठ चाइनाबाट आएको काठ कहाँबाट आएको फर्निचर इत्यादिमा हाम्रो पैसा अब अरबौँ रुपियाँ आयातमा गइराखेको छ त्यो काठ पैदावारमा भने हामीले त्यो वनबाट त्यसलाई राम्रोसँग वर्गीकरण गरेर उपभोक्ता वनहरू इस्टाब्लिस गरेर त्यो वनबाट हामी पैदावारहरू निकालेर त्यसको औद्योगिकरण गर्ने अति ठुलो महत्त्व निर्यात पनि गर्न सकिन्छ निर्यात गर्न सकिन्छ हामीले उपयोग मात्रै गर्न नसक्ने स्थिति हुन्छ हामीलाई त्यति छ तर वनको राम्रो वैज्ञानिक वेबाट यसलाई संरक्षण गरेर अनि त्यसपछि उपभोक्ता वनहरू तथा अरू प्राइभेट वनहरूलाई अलिकति धेरै प्रमोट गर्दै जाने हो भने वन पैदावारको औद्योगिकरण पनि पर्खिराखेको छ यो हेर्नुहोस् अब दोस्रो त टुरिज्म हजुरको अब अहिले नेपाल जुन छ नि अहिले थाइल्यान्डमा 30-32 मिलियन भनेको 3 करोडभन्दा टुरिस्टहरू बढी थाइल्यान्डमा जान थालेको धेरै वर्ष भइसक्यो 3 करोड भन्दा बढी टुरिस्ट थाइल्यान्डमा नेपालमा हजुरको 10-15-20 लाख टुरिस्ट आयो भने हाम्रो टुरिस्टको सङ्ख्या बढ्यो भनेर भन्छौँ यो देश विश्वमा सबभन्दा सुन्दर देश विश्वले नभएको प्रकृतिको देश हो यो त्यति राम्रो कन्ट्री छ अब सगरमाथादेखि हाम्रो यो हिमालदेखि पहाड तराई हजुरको यति ब्युटिफुल ल्यान्डस्केप यस्तो राम्रो जनसङ्ख्या छ कल्चर छ यो मैले आम दर्शकलाई जानकारी होस् भनेर हजुर थाइल्यान्डको जनसङ्ख्या कति छ थाइल्यान्डको जनसङ्ख्या एक्ज्याक्ट मलाई थाहा भएन ठिक छ त्यो हाम्रो लगभग 2,92,00,000 जो जनसङ्ख्या छ हाम्रो 2,92,00,000 झन्नै वार्षिक 10 लाख पर्यटक भित्रिन्छ भन्छन् त्यो त्यो कतिको हाम्रो मुलुकको हिसाबले हेर्दाखेरि कुन कुन अवस्था यो त साह्रै नै दयालाग्दो परिस्थिति हो किनभने हवाईको पपुलेसन 10 लाख जति हो 1 मिलियन भनिन्छ त्यहाँ 8 मिलियन अब भन्नुहोस् न 80 लाख जति पपुलेसन पर्यटन जान्छन् युएसएमा हवाईमा
भनेपछि 1:8 को रेसियो छ त यहाँ धन्न धन्न टुरिस्ट र पपुलेसनको, अनि मात्रै त्यो टुरिज्म सेक्टर जाने एकदमै बलियो भएर आउँछ। अब हाम्रोमा त एक पर्यटक, एक नेपाली जनसङ्ख्या बराबर एक पर्यटक मात्रै भन्यो भने पनि हामीमा 3 करोड पर्यटक एक सालमा भित्राउनु पर्ने हुन्छ। त्यसको लागि हजुरको कति 5-स्टार होटेल चाहिएला, अरू होटेलहरू, लजहरू चाहिएला, ट्रेकिङ एजेन्टहरू चाहिएला, अथवा कति फन पार्कहरू बनाउनु पर्ने होला, कति गाइडहरू चाहिएला। अब यो क्षेत्रलाई फोकस नगरिकन हामीले के गरिरहेका छौँ भन्दा, हाम्रा युवाहरू विदेश जान्छन्, हामी यहाँ रोजगारी क्रिएट गर्दैनौँ, त्यो हामीले एकदमै मिसडाइरेक्ट गरिराखेका छौँ हाम्रो रिसोर्सेसलाई। र अझ म यसमा एम्फेसिस के दिन्छु भने जीवरामजी, यो हाम्रो धार्मिक टुरिज्म, नेपाल एउटा यस्तो देश हो, यो हिन्दू सनातन धर्मको देश, जहाँ तपाईँको पशुपतिनाथको मन्दिर, मुक्तिनाथको मन्दिर, बुद्ध भगवान्को जन्मस्थल, जानकीको मन्दिर, बराह क्षेत्र, यस्तो विशाल विशाल धार्मिक पर्यटनको तपाईँले कुरा गर्नु, ठुलो ठुलो सम्भावना छ, एकदमै धेरै सम्भावना छ। तर यहाँ एउटा समस्या छ नि त, जो शासक छ, जो संविधान छ, जुन खालका शासकहरू नेपाली जनमाथि, नेपाल देशमाथि शासन गर्छन्, उनीहरू नास्तिक छन्, अर्थात् धर्मलाई उनीहरू अफिम ठान्दछन्, अपराध ठान्दछन्, अर्थात् धर्मनिरपेक्ष मुलुक छ, त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई कुनै अन्तर्राष्ट्रियकरण गर्ने, यो हामी यस्तो देश हौँ, हिन्दू हौँ, ओमकार परिवार हौँ, बुद्ध जन्मेको देश, यसमा गौरवै गर्दैन, त्यसमा त घृणा पैदा गर्छ। यस्ता खालका शासक छन्, तपाईँ यस्ता शासक भएको, यस्ताले कब्जा गरेको देशमा तपाईँ टुरिज्म चाहिँ धार्मिक पर्यटकको तपाईँ कल्पना गरिरहनु भएको छ, सम्भव छ र एकदम दुःखद परिस्थिति हो नेपाल राष्ट्रको र नेपाली समाजको लागि। अहिले जुन यहाँले जुन एक्सप्लेन गर्नुभयो त्यो यथार्थ हो, घृणा पैदा गर्छ। कुनै नेपाली तपाईँ कुनै गौरव गरेर, यो जो शासक छन् खास गरी राजनीतिक मानिस, के हो त्यो, मतलब यसरी घृणा पैदा गर्छन्, धर्मलाई अफिम ठान्दछन्, अपराध ठान्छन्, उनी सार्वजनिक रूपमा बोलिरहेका छन्। अनि त्यस कारण मैले अब यो धर्मलाई उहाँहरूको जुन किसिमको माइन्डसेट भयो, जसरी उहाँहरू ब्रेन वास हुनुभयो, कसरी धर्म हेर्नु भएको छ, त्यो उहाँहरूको कुरो भयो। तर नेपाली समाजको रूपबाट हेर्ने हो भने अझै पनि मलाई लाग्छ यहाँ हजुरको 90-95% पपुलेसन चाहिँ कुनै न कुनै धर्म मानेकै छ यहाँ चाहिँ। अब उहाँहरूले परम्पराबाट हजुर उनीहरूमा पनि जुन उहाँहरूले बाहिर भन्नुहुन्छ कि हामी नास्तिक हुँ जे हुँ भने पनि, मलाई लाग्छ भित्रभित्र गएर उहाँहरूले भगवान्को पूजा गर्नुहुन्छ धेरैले। अब यो हिपोक्रेसी जुन छ नि, सबभन्दा ठुलो हाम्रो देश के कारण उनीहरू त्यसो गर्छन्, उहाँहरूको ब्रेन वास भएको छ, जुन मार्क्सिजम लेनिनिजम भौतिकवाद इत्यादि भनेर भनिएको छ नि, उहाँहरूलाई यस्तो इम्प्रेसन पऱ्यो कि यो हाम्रो जति पनि विकासको अवरोध भनेको हाम्रो धर्म हो, हाम्रो आस्था हो, हाम्रो स्पिरिचुअलिटी हो भन्ने कुरोमा परिदियो। यसको अर्थ अज्ञानता छ, अज्ञानताले यो अज्ञानता हो, होइन भने अल्बर्ट आइन्स्टाइनले धर्म मान्नुहुन्छ भने, उहाँ जस्तो साइन्टिस्टले त हजुरको साइन्स एन्ड रिलिजन भनेर उहाँले जर्नलमा पब्लिस गर्नुभएको छ, भनेपछि त्यो साइन्स एन्ड रिलिजन भनेको कुरा यसरी टाइअ भएर जान्छ कि हजुरको धर्मलाई, विज्ञान र अध्यात्मलाई अथवा धर्मलाई सँगै जान सक्छ। यो हजुरको धर्मले दिएका चिजहरू पनि वैज्ञानिक कुराहरू छन्, विज्ञान सम्बन्ध छ, सम्बन्ध छ, किन भन्दा मान्छेको विज्ञान भनेको कुरा के हो भने, खालि हजुरको यो भौतिक विज्ञान मात्रै होइन, रसायन विज्ञान मात्रै होइन नि त, साइकोलोजी पनि त विज्ञान हो नि त। त्यो साइकोलोजीमा एड्रेस गर्ने चिजहरूलाई हामीले जाने नकार्न सकिँदैन। अब धर्मले जति आस्था राखेर मान्छेहरूलाई मेन्टली प्रिपेयर गर्छ, साइकोलोजिकली बलियो बनाउँछ, करेज ल्याउँछ भने त्यसलाई हामीले चाहिँ वैज्ञानिक भएन भन्न मिल्छ र ठिक छ। तपाईँले पर्यटनको कुरा गर्नुभयो, अनि अर्को जानुहोस्, डेभलपमेन्टका लागि आवश्यकमा तपाईँले प्रारम्भ भन्नुभयो कृषि र जडीबुटी, दोस्रोमा भन्नुभयो वन पैदावर, तेस्रोमा भन्नुभयो पर्यटन, पर्यटनमा कृषि के यो धार्मिक पर्यटन हजुर यसलाई एकदमै इम्पोर्टेन्ट दिने, अनि त्यसपछि हाम्रो यो जुन ऊर्जा सेक्टर छ नि, त्यसले पनि धेरै जेनेरेट गर्छ। जस्तो अब अहिले हाम्रो जलको कुरा गर्नुभयो तपाईँ, ऊर्जा, जल भयो, सौर्य शक्ति भयो, विन्ड पावर भयो। अब यो ऊर्जाको बारेमा म एउटा यहाँलाई म एम्फेसिस दिन्छु, अहिले हाम्रो देशमा जुन यो क्लाइमेट चेन्जको परिस्थिति छ नि, त्यसले गर्दाखेरि अरू विकसित देशले जुन कन्ट्रिब्युट गर्यो ग्लोबल वार्मिङमा, त्यसले नेपालमा अति नै ठुलो इम्प्याक्ट छ। अहिले काठमाडौँ यति गर्मी भएछ, पानी यस्तो आइराखेको छ, अब यो विभिन्न बाढी पहिरोहरू अथवा यो गर्मी,
विभिन्न रोगहरू निस्किनु, डेङ्गीदेखि अरू चिजहरू, यो सम्पूर्ण चिजहरू जलवायु परिवर्तनको हिसाबले भइराखेको छ। अझ पानीका मूलहरू सुक्दै जाने ती कुराहरू त छँदैछन्। अब यस्तो परिस्थितिमा हामीले कसरी पहिला हामी यो जलवायुको यस्तो डरलाग्दो परिस्थितिबाट, इम्प्याक्टबाट हामी बच्न सकिन्छ र सँगसँगै जब क्रिएट पनि कसरी गर्न सकिन्छ हामीले यसमा, र इन्टरनेसनल फिल्डबाट कसरी सहयोग ल्याउन सकिन्छ, यो सबभन्दा ठुलो मुद्दा हो अहिले हेर्नुहोस् यो है। अब यसमा एउटा कुरा के भन्छु म यहाँलाई भने, जस्तो जलवायुको कारणले हामीलाई यस्तो इम्प्याक्ट परेको छ भने हामीलाई सम्पूर्ण हाम्रा गाउँहरू जति छन् नि तिनलाई क्लाइमेट स्मार्ट भिलेजको रूपमा फन्डिङ किन नल्याउने, सम्पूर्ण गाउँहरूलाई, नेपालभरिका जति पनि गाउँहरू छन् ती अथवा सहरहरू छन् त्यसलाई क्लाइमेट स्मार्ट भिलेजेज एन्ड अब सिटिजहरू भनेर बनाऊ, त्यसको लागि युएनमा लबी गरौँ, अरू देशहरूमा जाउँ, फन्डिङ लिएर आउँ, अनि हामीले हाम्रो इन्फ्रास्ट्रक्चर हाउजिङदेखि लिएर रोडहरूदेखि लिएर खानेपानीदेखि लिएर सम्पूर्णलाई क्लाइमेट स्मार्ट मोडेलमा हामी गयौँ भने त्यसले हजुरको लाखौँ अर्थात् करोडौँ जबहरू अपर्च्युनिटी क्रिएट गर्छ त्यसले। अब यो ऊर्जालाई मैले चौथोमा त ऊर्जालाई किन जोडेँ यसमा भने हजुरको, जब हामीले ऊर्जा अन्तर्गत के जलको भयो, सूर्य शक्ति भयो, त्यसपछि विन्डको भयो, अब मुख्य गरेर हावाको भयो भनौँ न, अब अझ हामीले त्यो रिन्युएबल ऊर्जा मात्रै कुरा गरेँ मैले, अब यो नन रिन्युएबल जस्तो पेट्रोल डिजलहरूको कुरा गरिनँ, किनभने अब हामी अगाडि बढ्ने भनेको यो रिन्युएबल इनर्जीमै हो, हजुरको जल, सूर्य शक्ति, अनि त्यसपछि गएर यो सोलर इनर्जी र विन्ड इनर्जी, अब यस्तोबाट अब जियो थर्मल इनर्जीहरू भनौँ होइन। अब मैले हजुरलाई यहाँ के एम्फेसिस दिन खोजेँ भने, हाम्रा गाउँहरू तराईमा होस् पहाडमा होस् त्यो एन्ड युज इलेक्ट्रिसिटीको लागि तयार छैनन्, घरहरू झुपडी छन्, त्यहाँ बिजुलीको एउटा बल्ब लर झुन्ड्याएर त्यो इलेक्ट्रिफिकेसन भएन, ती घरहरूको खाना पकाउनेदेखि लिएर हिटिङ गर्नेहरू क्यापेसिटी बिल्डअप गर्नको लागि ती घरहरू बिजुली मैत्री हुनुपर्छ, बिजुली मैत्री हाउसिङ नेपालको अहिले रुरल सेक्टरमा एकदमै जरुरत छ, र त्यो बिजुली मैत्री हाउसिङ गर्नको लागि र रिन्युएबल इनर्जीमा बेस हाउसिङ सिस्टम डेभलप गर्नको लागि हाम्रो रुरल इकोनोमीले धान्दैन, र किनभने इम्प्याक्ट एकदमै डरलाग्दो छ क्लाइमेट चेन्जको, त्यसको लागि हामीले कहाँ लबी गर्ने भन्दा युएनमा लबी गर्नुपर्छ, अरबौँ डलर अहिले जाने डेभलप कन्ट्रिजहरूले भनौँ न उनीहरू के अनुदानमा दिन सक्ने अवस्थामा दिन्छन् अहिले ऋण त हामी धेरै लिन सक्ने अवस्थामा छैनौँ, हामी 24 खर्ब प्लसमा ऋणमा पनि हामी डुबिसकेका छौँ, होइन यो क्लाइमेट चेन्ज इनिसिएटिभ भयो, अब पेरिस एग्रिमेन्ट भयो, त्यस उनीहरूले बिगारेका हुनाले हाम्रो जस्तो देशलाई उनीहरूले अनुदानमा दिनुपर्छ, अनुदानमा दिन्छ, किन ड्यामेज तिमीले गर्यौ, बिगार्यौ, प्रदूषण तिमीहरूले गर्यौ, ध्वस्त तिमीहरूले बनायौ, हामीले हाम्रो हाई अल्टिच्युडको भन्नु न शेर्पा भिलेजेसहरूदेखि लिएर हाई अल्टिच्युडको भिलेजेसहरूमा लेक ग्लेसियर लेक आउटब्रस्ट भएर भोलि बगाउने हो कि जस्तो डर छ, त्यहाँ हुने जडीबुटीहरू लोप हुँदै गएका छन्, यो सम्पूर्ण कारण हुनको पछाडि यो यस्तो इम्प्याक्ट आउनको पछाडि त जलवायु परिवर्तन छ, र त्यो फल्ट जुन जलवायु परिवर्तन गर्यो हामी नेपालीले गरे होइन, त्यो हाम्रो इमिसनले त होइन, हामी इन्डस्ट्रियलाइज कन्ट्री त होइन, त्यसकारण हामी यति स्ट्रङ हुनु पऱ्यो कि हामी लबी गर्न सक्नु पऱ्यो अन्तर्राष्ट्रिय भन्नु त भन्नुभयो तपाईँको यो क्वालिटीको नेतृत्व, प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्वले त्यो अन्तर्राष्ट्रिय कम्युनिटीलाई कन्भिन्स गर्न सक्ने बिचरा यस्तो लुगुरी न कुनै त्यो क्षमता छ न काहीँ त्यो हैसियत राख्दछन्, अब के गर्ला, तर ठिकै छ तपाईँले भनेको कुरा, राम्रा शासकहरू आयो भने, राम्रो खालको सिस्टम आयो भने गर्न सकिन्छ, तर यो प्राथमिकतामा रहनुपर्छ, राम्राले गर्नुपर्छ, विकल्प छैन, किनभने हामी डेभलप कन्ट्रिजहरूको जुन ग्लोबल वार्मिङ इन्डस्ट्रियलाइज कन्ट्रिजहरूले जुन इमिसन वातावरणमा लगेर ग्लोबल वार्मिङको सिचुएसन क्रिएट भयो त्यसबाट एडप्ट हुनको लागि हाम्रो पुअर फार्मरहरू पुअर लोकालिटिजहरूले त कहीँ हेर्नु पऱ्यो नि त, त्यसको लागि हामी कहाँ जानु पऱ्यो, युएनमा गएर लबी गर्नु पऱ्यो, साइन्टिफिक एभिडेन्सहरू लिएर जानु पऱ्यो, र त्यो एभिडेन्स अनुसार हामी क्लाइमेट स्मार्ट भिलेजेसहरू, क्लाइमेट चेन्ज एडप्टेसनका कुरालाई अगाडि लगेर अनुदानको रूपमा पैसा लिएर आएर त्यसले रोजगारी क्रिएट गर्दै हाम्रो सोसाइटीलाई चाहिँ अब 21st सेन्चुरीमा अगाडि लानुपर्छ। त्यो ऊर्जाको कुरा गर्नु चौथो, अरू थप अब त्यसपछि हामीसँग मिनरल्सहरू छन्, रक्सहरू छन्, हेर्नुहोस् जेम्सहरू, यो जति पनि हाम्रो अहिले जस्तो ठमेलमा जानुभयो भने कति राम्रा राम्रा त्यो हिमालको फेदीबाट निकालेका ती रत्न मिनरल्सहरू छन् नि, अब त्यो कुरालाई राम्रोसँग कटिङ गरेर, रक कटिङ गरेर राम्रोसँग अहिले नेसन वाइड ती मिनरल्सहरूलाई पनि हामीले एउटा ठुलो पुँजीको रूपमा लिनुपर्छ र लिन सकिन्छ त्यसमा। अब यसको लागि सिपहरूको विकास हुनु पऱ्यो, अनि त्यसपछि गएर कहाँ कस्ता मिनरल्सहरू छन् ती हेर्नु पऱ्यो, खानीहरू हेर्नु पऱ्यो हजुर, अब त्यो पनि एउटा ठुलो आय आर्जनको स्रोत बन्दछ।
अब चौथोमा तपाईँ चौथो पाँचौँ भनौँ न, हामीले डेभलप गर्नुपर्ने सेक्टर भनेको के हो भन्दा नेपालमा आइटी हो, यो इन्फर्मेसन टेक्नोलोजी। अब हामी फोर्थ इन्डस्ट्रियल रिभोल्युसनमा हामी गइराखेका छौँ, होल वर्ल्ड हेर्नुहोस् है, त्यसमा हामीले अहिले हाम्रो जति पनि आइटी सेक्टरको हाम्रो यङ जेनेरेसन हुनुहुन्छ नि, उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, उहाँहरूमा क्यापेसिटी छ, मेहनत गर्नुहुन्छ, तर यहाँ उहाँहरूले जतिले अब राम्रै अर्निङ कतिले त गर्नुभएको पनि होला, तर एज अ सेक्टर हामी त्यो आइटीलाई चाहिँ तपाईँको अगाडि लान सक्यौँ भने के हुन्छ भन्दा हामी इन्डिया चाइना बेच्न सक्छौँ, त्यसबाट खरबौँ आम्दानी गर्न सक्छौँ। दिमागको कुरो हो नि त यो, हामी बसेर नलेज बाट हामी कम्पिट गर्दै जाने हो, नेपालीसँग त्यो मस्तिष्क नभएको होइन, अर्थात् त्यो चातुर्यता छ, छ ब्रेन त्यो, किनभने हाम्रो अहिले बेस्ट अफ द बेस्ट जाने तपाईँ के भइराखेको छ भने विदेशमा गइराखेको छ, अघि भन्नुभयो प्रत्येक महिना 10,000 दरले एक सालमा 1,20,000 विद्यार्थी हाम्रो एक सालमा विदेश जान्छन्, कति विद्यार्थीहरू फर्किनुहुन्छ, अधिकांश उतै बस्नु होला। अब यसरी ब्रेन ड्रेन हुन थालेपछि अब अहिले हामीले जस्तो परिकल्पना गरेको इन्डस्ट्रियलाइजेसनको कुराहरू, इम्प्लोइमेन्ट जेनेरेसनको कुराहरू, अब आइटी सेक्टरमा अगाडि बढ्ने कुराहरू त हामी सम्भवै छैन। त्यस कारण हामी एउटा यस्तो डाउनवर्ड स्पाइरलमा छौँ नि हामी, कि देशले चाहिँ मोर एन्ड मोर इन्टेलेक्चुअल खोजिरहेछ, देशले मोर एन्ड मोर साइन्टिफिक पपुलेसन खोजिरहेछ, देशले मोर एन्ड मोर इन्जिनियर खोजिरहेछ, लयर खोजिरहेछ, अब बिजनेसम्यान खोजिरहेछ, हामी चाहिँ उल्टोतिर गइरहेका छौँ, ती सबै हामी बाहिर पठाउँदैछौँ। ब्रेन ड्रेन भएपछि लफङ्गाहरूलाई सजिलो हुन्छ। विडम्बना हो हजुरको, नेपाली समाजले एउटा कुरो के बुझ्नुपर्छ भने हामीले यो आशाको भरमा बाँच्ने होइन, हामी अगाडि जाने आउनु पऱ्यो, हाम्रो आउटपुट चाहिँ होपको भरमा होइन, आउटपुट अगाडि हुनु पऱ्यो। यदि कसैले आउटपुट डेलिभर गर्न सक्दैन, कुनै सिस्टमले आउटपुट डेलिभर गर्न सक्दैन, कुनै सिस्टम तपाईँको इनइफिसियन्ट छ भने त्यो सिस्टमको एगेन्स्टमा जानु पऱ्यो, सिस्टमको एगेन्स्टमा। यदि त्यो सिस्टमले पटक पटक परीक्षण गर्दा पनि ठिक काम गर्न सकेन, नतिजा दिन सकेन भने त्यो सिस्टमको खिलाफ। टाइम इज रनिङ आउट, यो टाइम हाम्रो नेपालको लागि चाहिँ पर्खेर बसेको छैन। हामीले हाम्रो युवाहरूलाई यहाँ रोक्न सकेनौँ भने, इम्प्लोइमेन्टको ग्यारेन्टी गर्न सकेनौँ भने, रिजनेबल स्यालेरी हामीले दिन सकेनौँ भने, हाम्रो राष्ट्रको सोभरेन्टी कमजोरमा हुने खतरा छ। त्यसले गर्दाखेरि अहिलेको मेजर विकल्प भनेको रोजगारीको सिर्जना नै हो यो देशमा। अब तपाईँ यसदेखि बाहेक अरू केही सम्भावना तपाईँले जो भन्नुभयो नि अहिलेसम्म मलाई भनेअनुसार म सुनाइ पनि दिन्छु, तपाईँले के कुरा मलाई बढी जोड दिनुभयो भने कृषि जडीबुटी भन्नुभयो, दोस्रो वन पैदावार भन्नुभयो, तेस्रो पर्यटन भन्नुभयो, चौथोमा तपाईँले ऊर्जाको कुरा भन्नु, ऊर्जाभित्र जल सौर्य हावा यी आवत भन्नुभयो, खनिजलाई पनि जोड्नुभयो, अनि आइटीको कुरा गर्नु हो। अब एउटा जोड्छु म त्यहाँ, पानी ड्रिङ्किङ वाटर भनेको यस्तो महत्त्वपूर्ण चिज हो, हजुरको जिन्दगीमा लामो समय बाँच्नको लागि नम्बर वान फ्याक्टर भनेको क्लिन ड्रिङ्किङ वाटर हो है। अब नेपालमा नेचुरल्ली नै त्यो हिमालबाट झरेको पानीहरू, पहाडबाट आएको पानीहरू, त्यो मुहान मूलबाट निस्केका पानीहरू, प्राकृतिक रूपले नै आएका पानीहरू, जहाँ अब यो डेभलपमेन्टको इम्प्याक्ट परेको छैन, पोल्युसन भएको छैन, त्यस्तो पानीका स्रोत भनेको हाम्रो लागि चाहिँ नि त्यो हिरामती सरह हो, त्यो चाहिँ त्यो पानी वरदान स्वरूप, वरदान प्रकृतिबाट त्यस्तो राम्रो पानी हो यो। त्यो पानी हजुरको अब हामीले राम्रोसँग त्यसलाई भनौँ न प्याकेजिङ गरेर पानीलाई हामीले नेसनल अर्थात् इन्टरनेसनल लेभलमा त्यो पानीलाई मार्केट गर्न सक्यौँ भने अरबौँ खरबौँ रुपियाँ बराबरको हाम्रो आम्दानी पानीले मात्रै दिन्छ, पिउने पानी। सर एउटा कुरा, तपाईँ यो विषयको ज्ञाता भएको हुनाले हामी कहाँ जति पनि पानी छ अर्थात् जलको भण्डार भन्छ नि यो देशलाई, हजुर, त्यो जलमध्येमा कति पिउन योग्य छ र संसारमा जे जति पानीहरू जो जल छ, जलको जो भण्डार संसारमा अर्थात् पृथ्वी तलमा जति पानी छ त्यो कति प्रतिशत पानी पिउन योग्य छ र त्यसमा हाम्रो नेपालको पानी चाहिँ जल चाहिँ कति प्रतिशत पिउन योग्य छ, डाटाकै कुरो आयो, एकदम आम दर्शकले जान्नु जरुरी छ। अब यो विश्वको अधिकांश पानी त यो नुनिलो पानी छ, त पिउन योग्य छैन, त्यो समुद्रले ढाकेको छ नि त विश्वको त धेरै भाग, त त्यो पानी प्रोसेस गरेर पिउँदा पनि कस्टली हुन्छ, त्यो महँगो पर्छ। त्यसकारण हाम्रो पानीको स्रोत भनेको धेरै कम छ, जुन पिउन मिल्ने पानी, त्यसमा त्यो स्रोत कहाँ छ भन्दा उही अब हिमालबाट झरेको पानी, बरफ भयो, अथवा यी नदी फ्रेस वाटर भन्छौँ हामी, ती नदी नालाहरूबाट आएको पानी, अथवा लेकको पानीहरू, अथवा ग्राउन्ड वाटर भनौँ, जुन जमिनको भूभागबाट निकालेको पानी, त
त्यो चाहिँ धेरै कम छ त्यो पानी सर. एउटा म यो यो दर्शकको खजानाका लागि मैले म सुनाइदिन खोजेको, तपाईँले त्यो हो कि होइन पुष्टि गरिदिनु होला. मैले सुनेको एउटा डेटा मैले हेरेको थिएँ, संसारमा जति पनि जल छ अर्थात् जति पृथ्वीबाट पानी पैदा हुन्छ त्यसमध्येमा पिउन योग्य पानी भनेको जम्मा 3% मात्रै पानी पिउन योग्य छ. त्यो 3% पिउन योग्य, 7%लाई हेर्दा 3% पानी पिउन योग्य छ. त्यसमध्ये पनि 70% पानी जुन छ 3%भित्रको 70% त्यो पानी उत्पादन हुन्छ हिमालय क्षेत्रबाट र त्यो चाहिँ त्यो पानी चाहिँ त्यस कारण एकदम खराब अवस्थामा पानीको स्थिति छ. त्यस कारण हिमालय क्षेत्र चाहिँ त्यो पानी उत्पादनको लागि प्रमुख क्षेत्र हो र यसैबाट मार्केटिङ गरेर खरबौँ खरब आर्जन गर्न सकिन्छ. यो चाहिँ हाम्रा लागि वरदान हो भन्ने एउटा डेटा मैले एकदमै राइट राइट पोइन्ट हो त्यो, किनभने तपाईँको फ्रेस ड्रिङ्किङ वाटर जुन छ नि त्यो पनि शुद्ध पानी, फेरि यो पोल्युटेड होइन. र यो इन्डस्ट्रियल डेभलपमेन्टले इम्प्याक्ट गरेको ठाउँहरू भयो, अब अर्बन एरियाले इम्प्याक्ट गरेको ठाउँहरूमा पानी पोल्युटेड छ. त्यो फ्रेस वाटर भयो भने पनि त्यो पानी शुद्ध छैन. अर्बन सहरी क्षेत्रको पानी चाहिँ त्यो मोस्ट अफ द प्लेसमा हजुरको पोल्युटेड छ, इभन अब प्रदूषित छ. कृषिमा धेरै केमिकल हाल्ने ठाउँहरूको पानी पनि प्रदूषित छ, धेरै स्रोतहरू छ प्रदूषणको. तर हाम्रो देशमा जुन हिमालबाट झरेका ती जाने खोलानालाहरू छन् अथवा अब ग्लेसियरहरूबाट आएको पानीहरू छ, पहाडमा जङ्गलबाट झरेका झरनाहरू छन्, ती पानीहरूमा प्रदूषण हुने सम्भावना धेरै कम छ. र त्यस्ता पानीहरूलाई टार्गेट गरेर त्यो बगेरै गइराखेको पानी छ नि त, त्यो पानीलाई हामीले ड्रिङ्किङ वाटर मार्केटिङमा ल्याउन सक्यौँ भने, नेसनल र इन्टरनेसनल लेभलको मार्केटिङमा जान सक्यौँ भने, अहिले क्यानाडाबाट पानी हजुरको ताइवान र यतातिरको अरू एसियन कन्ट्रीमा आउँछ भने बिक्री हुन्छ भने, हाम्रो यहाँको पानी किन हामी क्यानाडादेखि ताइवान लगायत यता एसियन कन्ट्रीमा पानी बिक्री हुन्छ भने, हाम्रो यहाँको पानी हिमालबाट आएको प्रिस्टिन वाटरलाई यही इन्डिया र चाइनालाई मार्केट गरायो भने पनि हाम्रो यहाँ त खरबौँको बिजनेस छ. सर तपाईँ माता तीर्थमा बस्नुहुन्छ कि, हजुर अमेरिकी प्राध्यापक हुनुहुन्छ तर नेपाली नागरिक हुनुहुन्छ. अब तपाईँ मैले सुने अनुसार तपाईँ त्यहाँ सम्पूर्ण अब पेन्सन तपाईँको सालाखाला भइसक्यो, तपाईँ सपरिवारसहित स्वदेश फर्कँदै हुनुहुन्छ, त त्यो जुन क्षेत्रमा माता तीर्थमा तपाईँ बस्नुहुन्छ त्यहाँ पानी सर त्यो मुहानबाट झरिरहेको म देखेको छु, किनभने म त्यतातर्फ धेरै गएको छु, तपाईँको घर पनि मैले नोटिसमा राखेको छु. त त्यो जो पानी हामी उपभोग गरिरहेका छौँ नि, जो उपभोक्ताहरू छन् त्यहाँका मात्रै छैनन् हरेक ठाउँका, नेपालमा जो तपाईँ हामी जस्तो आम मानिसले जो पानी पिइरहेका छौँ कतिको शुद्ध छ, त्यसलाई शुद्धिकरण गर्ने काम कतिको छ, र जुन खानेपानी विभाग छ अर्थात् संस्थान छ खानेपानी संस्थान छ त्यसको ध्यान कतिको गएको छ, नेपाली जनमा त्यो चेतनाको अवस्था कतिको छ, शुद्ध पानी पिउनुपर्छ, जुन पाए त्यही पानी पिउनु हुँदैन, फोहोर पानी पियो भने हैजा हुन्छ, आउँ टाइफाइड मान्छे मर्छन् भन्ने त्यस्तो खालको भावना, र त्यो पानीको अवस्था कस्तो छ हाम्रो सुनौ त. कस्तो राम्रो क्वेसन सोध्नुभयो ज्यू रामजी, धन्यवाद. मैले अब आफैले गरेको रिसर्च, यो जुन हाम्रो मध्य पहाडी भाग भनौँ, काभ्रे, काठमाडौँ, ललितपुर, अनि भक्तपुर, अनि त्यसपछि नुवाकोट, अनि तनहुँमा 4-5 वर्ष अगाडि कति 30-35 पानीका मूलहरूबाट पानी स्याम्पल लिएर अनि त्यो पानीलाई हामीले टेस्ट गऱ्यौँ. टेस्ट गर्दाखेरि तपाईँको के फेला पर्यो भन्नुहोला भने, ती अधिकांश पानीमा एकदमै धेरै अब दुईवटा किसिमको पानी भनौँ न, एउटा बजारमा भएको पानी, अब एउटा चाहिँ गाउँमा भएको पानी. गाउँमा भएको पानीमा धमिलोपन धेरै, पहिलो कुरो त्यहाँ सेडिमेन्ट छ, एकदमै धेरै छ सेडिमेन्ट. अब त्यो खोला बालले बगाएको पानी, मूलमा मिसिएको धमिलो पानी मिसिया होला के होला, माटो साना साना बालुवाका कण मिसिएको, अब सस्पेन्डेड सलिड भन्छौँ हामी, टोटल सलिड भन्छौँ, सेडिमेन्टहरू एकदमै धमिलो पानी धेरै ग्रहण गरिराख्नु भएको छ, एउटा पोइन्ट. भने अर्बन एरियामा यो क्षेत्रमा हामीले पानीहरू त्यहाँको मूलहरूको स्टडी गर्दा के पायौँ भने, धेरै जसो चाहिँ नि नाइट्रेट, फस्फेट, जुन पानीमा धेरै एमाउन्टमा त्यस्तो किसिमको तत्त्वहरू चाहिँ धेरै छ यो बजारी भागमा. र दुइटै क्षेत्रमा अर्को एउटा चाहिँ धेरै पाएको के छ भने, यो फिकल कोलिफर्म
जुन पानीमा हुने अब ब्याक्टेरियाको काउन्ट छ नि, जसले हैजा हैजा गराउँछ, पानी पोल्युसन डिसेन्ट्री गराउँछ, 60% रोग जाने पानी पोल्युटेड भएर हुन्छ भनेपछि हाम्रो त अब यो फिकल कोलिफर्म तपाईँको यो पहाडको पानी भनौँ न, गाउँतिरकोमा होस् अथवा सहरकोमा होस् जहाँ पनि हामीले त्यो प्रशस्त पायौँ, त्यसले गर्दा हाम्रो के भन्छ भने यो पानीको टेस्ट गरेर आएको रिजल्टले पनि हाम्रो ड्रिङ्किङ वाटर सेफ छैन, ड्रिङ्किङ वाटर क्वालिटी हामीले मिट गरेका छैनौँ, चाहे त्यो गाउँमा होस् अथवा त्यो चाहिँ सहरमा होस्। सहरी क्षेत्रमा जुन खानेपानी संस्थान भन्ने छ नि एउटा अड्डा, हजुर, त्यसले पनि वितरण गर्छ, त्यसले वितरण गर्ने जो आधिकारिक राज्यको संयन्त्रले वितरण गर्छ त्यसमा दिएको पानी तपाईँहरूले परीक्षण गर्नुभयो? पानीको क्वालिटी भन्नासाथ जीवरामजी एउटा हेर्नु के पर्छ भने एक ठाउँबाट मात्रै पानीको क्वालिटी राम्रो भएर त्यो घर घरमा उपभोक्ताको घर घरमा पानी क्वालिटी होइन त्यो पुगेको छ भन्ने होइन, किनभने पानीको स्रोतमै मुहानमै पोल्युसन छ भने अब मुहानमै पानीले धेरै अब ढुङ्गा खियाएर ल्याएको बलुवाहरू ल्याएको छ अथवा मुहानमा नै अरू केमिकलहरू छ धेरै अथवा मुहानमा नै केही भनौँ त्यो फिकल कोलिफर्महरूको कन्ट्यामिनेसन भएको छ भने अब त्यो पानी ल्याएर यता रिजर्भोयर बनाएर अनि घर घरमा हालिदिएर पानी पठायौँ भनेर भन्दाखेरि क्वालिटी चाहिँ पानीको हुँदै हुँदैन त्यो चाहिँ पहिलो कुरो। दोस्रो कुरो यो खानेपानी विभागदेखि अरू कुनै पनि एजेन्सिजहरू हुनुहुन्छ पानीको सप्लाई गर्नको लागि इस्टाब्लिस हुनुभएको उहाँहरूले पानीको क्वालिटीको मोनिटरिङ गर्नुभएको छ कि छैन, त्यो मोनिटरिङ रेगुलर बेसिसमा हुनुपर्छ, प्रत्येक हप्ता तपाईँको पानी टेस्ट गरेर हामीसँग यस्तो पानी छ है भन्नुपर्छ, बर्खाको पानी र हिउँदको पानी फरक पर्छ, त्यो डेटा उहाँहरूसँग छ कि छैन, त्यो डेटा हेरेर हामीले ल पानीको लेभल यो हाई छ यो लो छ र अझ धेरै खानेपानीमा त हजुरको केमिकल आएको छ कि छैन, पेस्टिसाइड आएको छ कि छैन, अहिले त धेरै पानीका मुहानहरूमा पेस्टिसाइड। माता तीर्थमा चाहिँ के देख्नुभयो त तपाईँ त, किनभने त्यहाँ बस्नुहुन्छ, त्यहीँको पानी तपाईँ पिउनुहुन्छ, तपाईँले टेस्ट गर्नु? माता तीर्थ यस्तो राम्रो, यो जुन चन्द्रगिरी रेन्ज छ नि जुन हाम्रो थाम्थादेखि दक्षिणकालीसँगको डाँडो छ नि, त्यो चन्द्रगिरी रेन्ज नै हामीले पानीको लागि पूजा गर्ने माउन्टेन हो, त्यो हाम्रो त्यो क्षेत्रको लागि त्यो रेन्जले त्यो माउन्टेनले यति धेरै मूलहरू दिएको छ तल, ती मूलहरू जुन सदाबहर भनौँ न सालभरि नै पानी आइराख्ने अति राम्रो पानीका स्रोतहरू छन् त्यहाँ। अब त्यो मैले अहिले आएको बेलामा मलाई पानीकोमा धेरै काम गरेँ, 25 वर्ष जति भइसक्यो अमेरिकामा बसेर पानीको रिसर्च गरे, अनि मलाई पानी भन्न साथ एकदमै भित्रबाट पनि मलाई त्यसले समाउँछ, किन भन्दा शुद्ध पानी खुवाउन सकियो भने हाम्रो लाइफ एक्सपेक्टेन्सी नै बढ्छ मान्छेमा, बच्चा बच्चीलाई परिवार सबलाई, त्यस कारण म अहिले दक्षिणकालीदेखि थानकोटसम्म केही पानीका मुहानहरूमा म घुमेँ अहिले। अब एउटा जाने तपाईँको यो पानीघाट भनेर थानकोट चौकीदेखि माथि गएँ, त्यहाँ पहिला आउने बाटो रहेछ, त्यो कताबाट आउँदाखेरि चेकपोस्ट पनि रहेछ। अब पानीघाटको पानी हेर्दाखेरि कस्तो छ भन्नु होला भने त्यहाँ दुईवटा खोला आएर मिसिएको छ पानीघाट नजिकमा, त्यो दुईवटा खोलामा त्यो 15 सालको भूकम्प आएपछि दुइटै खोला सुकेका सन् 2015 अब त्यसपछि 72 सालको भूकम्प 72 सालको भूकम्पले अहिले 2 वर्ष भएछ एउटा खोलामा पानी आइराखेको छ, अझै एउटा खोलो जहाँ छ त्यहाँ पानी सुकेको छ, त्यो हेर्नु छ। अब यसको मतलब के भने भूकम्प आएपछि यसरी जुन जियोलोजिकल्ली अब त्यो पानीको बहावलाई त्यसले बिगारेको छ नि त, अब अर्थात् मुहान सुक्यो, अन्यत्र डाइभर्ट भयो, त्यो ग्राउन्ड वाटर अन्त गयो, अन्त डाइभर्ट भयो। अब हामीले यसबाट लेसन के लर्न गर्नु पर्यो भन्दाखेरि त्यो पानीघाट मात्रै होइन, यो मत्स्य गाउँतिर पनि पानी सुकेको भन्ने सुने, अन्त अन्त पनि कहाँ कहाँ सुकेको मैले सुने। अब यस्तो अवस्था छ, अर्थ पहाड क्षेत्रमा बस्ने हरकै क्षेत्रमा बस्ने मानिस असुरक्षित छ, पानीको सङ्कट पैदा हुन सक्छ, किनभने यो त भूकम्पीय जोखिम क्षेत्र हो, एक्ज्याक्टली भूकम्पको जोखिम क्षेत्र हो, पानीका मुहान सुक्न सक्छन्। अब हामी त्यो ज्ञान बचाउने कसरी, बचाउने कसरी, यहाँले भन्नुभयो एकदम राइट पोइन्ट, पानीका मुहान सुक्न सक्छन् भने त्यो पानीका मुहानलाई सधैँ बचाउने तरिका हामीले सिक्न पर्यो। त्यो के हो, त्यो के हो भन्दा तपाईँको जुन पानीको मुहानमा जति पानी आकाशबाट परेको हुन्छ नि त्यो पानीलाई त्यो पहाडको क्षेत्रमा नै होल्ड गरेर राख्न सक्नु पर्यो अधिकांश पानी। अहिले तपाईँको कसरी होल्ड गरेर अब यस्तो छ, किनभने माथि आकाशबाट पानी पर्छ अनि सिंचित हुँदै जान्छ, जमिन मुनि जान्छ, कोही कोही बगेर जान्छ त्यो खोल्चोबाट अनि तल गएर समथर हुँदै अनि जान्छ बग्दै जान्छ। अब 70% जस्तो पानी आकाशबाट परेको बगेर जाने हो पहाडमा,
त्यो 25-30% पानी वन जङ्गल नदी यसै जहाँ खेर त्यसले त्यसले राख्छ भनौँ न 30% चाहिँ राख्छ 25-30% राख्ला सोसेर सोसेर त्यो नि माटोको बनावटमा भर पर्छ स्लोपमा भर पर्छ जङ्गलमा भर पर्छ ढुङ्गा छ भने हुँदैन अब हाम्रो च्यालेन्ज के भन्दा त्यो 25-30% जुन सोर्स छ त्यसलाई बढाएर 35-40% बनाउन सक्नु पर्छ कसरी बनाउने अब सबभन्दा पहिलो के हो भन्नु होला भने पोखरी खन्ने नै हो पोखरी खन्ने त्यो पहाडबाट बगेको पानी ताल तलैया जस्तो बनाएर ठाउँ ठाउँमा पोखरी खन्ने जो पहिले पनि जस्तो गाउँमा गरिन्थ्यो नि हाम्रा पूर्वजहरू यसको बारेमा ज्ञान राख्नु भनेको इन्डिजिनस टेक्नोलोजी नलेज भन्छौँ नि हाम्रो पुरानै चल्दै आएको नलेज गेन थियो नि त्यो अर्थ हाम्रा पूर्वजहरू बडा ज्ञानी ज्ञानी थिए नि त उनीहरूले 10,000 वर्ष लगाएर सिकेको कुरो थियो उनीहरूले यो ठाउँमा पोखरी खनिदियो भने यहाँ सधैँ पानी आउँछ भन्थे पानीको मुहानमा नागको पूजा गरिन्थ्यो जङ्गलहरू बनाइन्थ्यो काट्न हुन्थेन फोहोर गर्नुहुन्न दिसा पिसाब गर्नुहुन्न भनिन्थ्यो नि कति राम्रो थियो त्यो सोर्स प्रोटेक्सन हेर्नुहोस् अब जहाँ पायो त्यहीँ दिसा पिसाब गर्यो भने बिरामी होइन बिरामी हुन्छ पानी कन्टामिनेट हुन्थ्यो हेर्नुहोस् त्यस कारणले त्यो दिए उनीहरूले हाम्रो समाज त्यो पानीले ड्राइभ गरेको समाज हो यहाँको पानी मिठो छ यहाँ गाउँ बस्नु पऱ्यो यहाँको हावा राम्रो छ यहाँ मच्छर आउँदैन यहाँ बस्नु पऱ्यो भनेर इकोलोजीसँग मि आफूलाई जाने एडप्ट गरेर हामीले आफ्नो बसस्थान क्रिएट गरेर बसेका थियौँ अब अहिले के भइदियो भन्दा त्यो इकोलोजीलाई ब्रेक गरेर हामी चाहिँ सहर कहाँ छ चाहे जस्तोसुकै ठाउँ होस् त्यो सहरको नजिक हामी बढिरहेछौँ प्रकृतिमाथि बर्बाद गरिरहेछौँ प्रकृतिलाई बिर्सिएर हिँडेका छौँ ध्वंस बनाइरहेछौँ एक तपाईँले भने जस्तो विभिन्न ठाउँ ठाउँमा आलहरू रिजर्भोयर बनाएर हजुरको त्यो पानीलाई रिजर्भोयरलाई कसरी प्रयोग गर्ने पानी त्यसलाई होल्ड कसरी राख्ने अनि त्यसपछि कुण्ड प्रशस्त कुण्ड दोस्रो काम चाहिँ के भन्दा पानीको स्रोत जुन छ नि त्यो स्रोत आइडेन्टिफाई भएपछि त्यसको क्षेत्र कति छ त त्यो पानीको स्रोतलाई एफेक्ट गर्ने सोर्स प्रोटेक्सन भनिन्छ पानीको स्रोतको संरक्षण भनिन्छ पानीको स्रोतको संरक्षणको पोलिसी एकदमै बलियो रूपले लागू गर्नु पर्यो त्यो स्रोत संरक्षण भएन भने त पानी आउँदैन अब हजुरको त्यो स्रोतमा माथि जाने अब केमिकल हाल्ने पेस्टिसाइड हाल्ने अब ठुल्ठुला होटेलहरू बनाएर सेप्टिक सिस्टम हुने अब पानी अब माथि जङ्गल फान्न थाल्ने अब रोडहरू लगेर त्यहाँ चाहिँ पानी अल्टर गर्ने अब टनेलहरू बनाउने के गर्न थाल्यो भने सब त त्यही गरिरहेको छ तपाईँले जो भन्नुभएको छ हजुर आतंक छ लुट ब्रह्मलुट मचिएको छ विकासका नाममा ध्वस्त बनाइयो विकासको नाममा हामीले आफ्नो जीवनको आधारहरू बिर्सिराखेका छौँ अहिले नेपालमा त्यो सबभन्दा हामीलाई दर्दनाक परिस्थिति हो जीवनको हाम्रो आधार के हो त्यसलाई ध्यानमा दिएर विकास गर्ने हो त्यसो भएर पानीका स्रोतलाई संरक्षण गर्दै विकास गर्नु पर्यो पहिलो कुरो दोस्रो कुरो अब पानीको स्रोत संरक्षण गरिसकेपछि अब पानीको म्यानेजमेन्टको कुरो आउँछ संरक्षण व्यवस्थापनको कुरो आउँछ त्यो व्यवस्थापनमा हजुरको पानीको रिजर्भोयर बनायो त्यो पानीको अब हप्तै पछि क्वालिटी के छ के फिल्टर गर्नु पर्यो त्यहाँको के समस्या छ पानीमा कसरी ट्रिट गर्ने त्यो कुराहरू त अब जुन पानी व्यवस्थापन समितिहरूकै काम हो नि त त्यो कुरो ध्यानै नभइकन हजुरको मूलमा जाने दुई चारवटा पाइप जोडिदियो अनि पानी सर्लक्क घर घरमा पठाइदिएको छ अनि घरमा लगेर पानी खाइराख्नु भएको छ बच्चा बच्चीले खानु भएको छ सबले खानु भएको छ मैले त्यहाँ नौमुले भन्ने ठाउँमा गएर पानी हेर्दाखेरि हजुरको धेरै सेडिमेन्ट त्यहाँ त्यो रक वेदर भएर चट्टान वेदर भएर आएको पानीको देखेँ धेरै त्यहाँ मात्रा अनि मैले त्यहाँ कम्युनिटीलाई भने तपाईँहरूको क्षेत्रमा धेरै ढुङ्गा किडनी स्टोनको कुरा हुनसक्छ यो पानी फिल्टर नगरिकन खानु भएको छ होला भनेको सर यहाँ त यति धेरै किडनी स्टोन छ यहाँ एउटै घरमा 4-5 जनाको धरी समस्या छ भनेर भन्नुभयो उहाँले त्यो पत्थरी त्यो त्यो हुने कारण के हजुरको पानी कस्तो छ त्यहाँ धेरै मात्रा फोहोर पानीले स्टोन हुने होइन हजुर पानी अब धेरै सिल त्यो चट्टानको सेडिमेन्ट भनौँ न त्यो सानो सानो पार्टिकल कणहरू तिनीहरू खान थालियो भने अब ए त्यसले नै त्यो पानी पानीमा धेरै भयो नि त त्यो मात्रा अनि त्यो फेरि यो चन्द्रगिरीमा धेरै के पाएँ मैले भने यो रेन्जमा माउन्टेनमा माथि एकदमै धेरै त्यो अनकन्सोलिडेटेड मेटेरियल भन्छौँ हामी त्यो गेग्रान माटो भनौँ न गहिरो र त्यसको तल रक छ चट्टान त्यहाँ माथि गेग्रान माटो छ त्यो पानी गेग्रानबाट तलेर रकको र गेग्रानको बिचबाट पानी आएको छ अनि त्यो पानीले रकलाई वेदरिङ गराउँछ क्या खियाउँदै खियाउँदै ल्याउँछ
आइरन पनि धेरै देखेँ मैले, त्यहाँ रातै देखिया छ त्यो आइरन पनि छ त्यो, किनभने खान योग्य छैन यसको, धेरै आइरन त खानु भएन नि, आइरन सँगसँगै म्याग्नेसियम होला अरू होला, त्यहाँ टेस्ट गर्नु पऱ्यो के छ धेरै, हामी के खाइरहेका छौँ थाहा हुनु पऱ्यो, सन्दुकको परीक्षण गरिँदैन छैन, त्यो समस्या अङ्ग प्रत्यङ्ग केही छैन, त्यही भएर हजुरको के छ भने पब्लिक हेल्थको लागि खाने पानी चेतना छ, खाने पानी जस्तो महत्त्वपूर्ण चिज केही पनि छैन पब्लिक हेल्थको लागि, अब त्यसको लागि हामीले टेस्ट गर्नु पऱ्यो, अब टेस्ट गरेर रेगुलर विकली बेसिस भनौँ न एभ्री हप्ता अथवा पन्ध्र दिनमा यो यो कुराहरू टेस्ट गर्नु पऱ्यो हाम्रो पानीमा, यो समय पानी एकदम पिउन योग्य छ भन्ने थाहा पाउने तरिका के हुन्छ कसरी हुन्छ, जस्तो अब हामी त गाउँले जीवन हो, मानिसहरूको अवस्था पनि त्यही छ, बिचरा पानी पायो हालमै खाइदिन्छन्, कुवामा खाइदिन्छन्, खोला बगिरहेको पानी खाइदिन्छन्, अलि ठुलो नदीहरूको पनि यसै खाइदिन्छन्, त्यो मानिसले बुझ्ने भाषामा भन्नुहोस् त सामान्य मानिसले यो पानी पिउन योग्य छ भनेर थाहा पाउने, तपाईँ वाटर एक्सपोर्ट पनि पानीको सबभन्दा पहिला त हजुरको पानीको हिसाबले केही टेक्नोलोजी छैन भने पनि अब हातमा पानी लिँदाखेरि केही पनि तैरिएको मेटेरियल छैन, पानी कञ्चन क्लियर छ, क्लियर छ, क्लियर छ, अब त्यो पानीमा साना साना कणहरू केही देखिँदैन भने एक एक कुरो भयो कि अब यो पानी ठिकै रहेछ, दोस्रो कुरो के छ भने पानी जस्तो अब अहिले बोइल गरिन्छ नि त एउटा त्यो इलेक्ट्रिक भाँडोमा तताइन्छ, अब कति ठाउँमा त्यो पानी तताउँदा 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 त्यहाँ तल सेतो बन्या हुन्छ, त्यहाँ सेडिमेन्ट जाने सेटल भए हुन्छ, तर लाग्छ, क्याल्सियम कार्बोनेट लाग्छ, तर लाग्छ, त्यो पानीमा समस्या छ भन्ने कुरो खानु त्यस्तो पिउनु हुँदैन, बुझ्नु पऱ्यो के छ, पिउनु पऱ्यो, फिल्टर गर्नु पऱ्यो त्यो पानीलाई हेर्नु सब है, त्यो दोस्रो कुरो भयो, अब फिल्टर पनि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, अब हजुरको अब मैले भने के भने हामीले सामान्य रूपले पानी कस्तो खाछु भन्ने कुरो बुझ्नलाई एउटा पानी हेर्नै पर्यो, पानी हेरेर हातमै राखेर ग्लासमा राखेर देखिनु पर्यो क्लियर, माथि ग्लासको माथि हेर्दा तल फेद देखिनु पर्यो क्लियरली त्यो ग्लासको, त्यस्तो पानी चाहिँ पिउन योग्य हुन्छ, हुनसक्छ हो, त्यही भने त मैले हजुरको पहिलो एउटा पानीको क्ल्यारिटी भनौँ न त्यो त्यो टर्बिडिटी भन्छौँ हामी, एउटा स्टेप पास भयो भनौँ न, अब दोस्रो स्टेपमा के आउँछ भने तपाईँको अब त्यो पानीमा जाने सबभन्दा डरलाग्दो कुरो त केही कन्ट्यामिनेन्ट्स, त्यसमा पेस्टिसाइड छ कि केमिकल छ कि अब अरू केही इन्डस्ट्रियल अब वेस्ट फालेको ठाउँबाट आएको छ कि, जस्तो माथि ल्यान्डफिल्ड साइड छ तल जाने मुहान छ, अब त्यो ल्यान्डफिल्ड साइडबाट मुहानतिर त कति ग्राउन्डबाटै गएर पानी फोहोर गरे हुन्छ नि, अनि कति डरलाग्दो केमिकलहरू पोइजनहरू छ त्यहाँ, त्यो टेस्ट पनि हुनु पऱ्यो, खाने पानीको लागि त्यो सफा छ मात्रै भनेर पनि भएन, आर्सेनिक तराईतिर भनौँ न ग्राउन्ड वाटर झिक्दाखेरि क्यान्सर भइरहेछ, अब ग्राउन्ड वाटर तान्दाखेरि सफा पानी आउँछ तर त्यहाँ आर्सेनिक धेरै भएर भयावह स्थिति छ, भनेपछि यो पानीको केमिकल फिजिकल र बायोलोजिकल एनालिसिस गर्नै पर्छ, त आम मानिसले त्यो ख्याल गर्नु पर्यो र शासकहरूको यसमा ध्यान जाओस्, अब यस पानीको सवालमा तपाईँको कुरा सकियो, पानीको सवालमा छैन मेरो अहिले के छ समय कम छ हस्, किनभने हाम्रो यो मातातीर्थ रेन्ज भनौँ न चन्द्रगिरी रेन्ज लगायत नेपालका विभिन्न ठाउँहरूमा अब लोकल लेभलमा र कम्युनिटी लेभलले पनि आफ्नो पानीको मुहान संरक्षण गर्ने, पानीको व्यवस्थापन राम्रो गर्ने, पानीको क्वालिटीलाई चाहिँ ध्यानमा दिएर त्यो मोनिटरिङ गर्ने प्रोग्राम ल्याउने र पानीको क्वान्टिटीलाई पनि कसरी हुन्छ घर घरमा चाहिँ वेस्टेज हुन नदिकन त्यो एकदम सफा पानी त सबैको ध्यान जाओस् जाओस्, अब तपाईँसँग म बुदागत एकदम संक्षिप्त समय कम छ है त हजुर हजुर, जस्तो तपाईँले के भन्नुभयो भने कृषि र जडीबुटी भनिन्छ कृषि प्रधान, हामी त 90% आयात गर्ने देश हौ, निर्यात हामी 10% गर्छौँ समग्रमा देशको, खाद्यान्न मात्रै होइन अरू समग्र सवालमा हाम्रो परनिर्भरता यो तहको छ, अनि कृषिमा जुन ढङ्गले तपाईँ आत्मनिर्भर हुने कुरा गरिरहनु भएको छ, छिमेकी देशहरूमा जुन ढङ्गको कृषिमा अनुदान प्रदान गरिन्छ, त्यति ठुलो सङ्ख्यामा उत्पादन हुन्छ, राज्य त्यस हिसाबले लोक कल्याणकारी छ छिमेकी देशहरूमा, चाहे चिनमा भन्नुहोस् चाहे भारतमा भन्नुहोस् या वेस्टर्न कन्ट्रीहरू, अब हाम्रो त यस्तो खालको सामन्ती सिस्टम छ जसले जनताको आय आर्जन पनि सबैभन्दा दक्षिण एसियामा हाम्रो कमजोर छ, अर्थात् अफगानिस्तानभन्दा त हामी माथि छौँ, झन्नै अफगानिस्तानसँग हामी तुलना गर्न सकिन्छ, तर भारत भुटान बङ्गलादेश श्रीलङ्का मालदिव्स पाकिस्तान वा जुन कोही दक्षिण एसियाको अरू देशसँग त के तुलना गर्ने कुरै छैन, हाम्रो त्यो हैसियत हामी त्यति निरीह अवस्थामा, अनि त्यो अनुदान पनि दिँदैन,
छिमेकी देशबाट तिर सस्तोमा सामान आउँछ, यहाँको कृषिले त्यो छिमेकी देशसँग कसरी प्रतिस्पर्धा गर्न सक्छ र कहाँबाट कृषिमा बढोत्तरी गर्न सकिन्छ? कृषिमा हजुरको एउटा कुरो बहुत महत्त्वपूर्ण छ, नेपालको कृषिलाई बचाउन र कृषि नबचाइकन यो हाम्रो समाजलाई पनि बचाउन सकिँदैन। किनभने त्यो कृषि अहिले एकदमै कमजोर अवस्थामा गएर नै हामी यो विदेश जान परेको पनि हो र यो 3 खरबको आयात गर्नु परेको पनि हो। नेपालमा यो अनुदान ट्र्याक्टर दिने, यो दिने, ऊ दिने, यसो गर्ने भन्नुभन्दा पनि पहिलो कुरो कृषिको उपज र कृषिको उपजको प्राइस पर्चेज एन्ड प्राइस ग्यारेन्टी सरकारले नलिकन हुँदै हुँदैन। यो पर्चेज एन्ड प्राइस ग्यारेन्टी हो, जे उत्पादन हुन्छ विदेशबाट आउनेलाई के रोक्ने होइन, जब हाम्रो देशमै उत्पादन हुन्छ नि त सस्तो हुनु पर्यो। त्यो सस्तो यस्तो छ, सस्तो कसरी गर्न सकिन्छ? उनीहरू त अनुदान दिन्छ, उनीहरूको त यति ठुलो सङ्ख्यामा उत्पादन हुन्छ। हामीले त्यो सस्तो र महँगोलाई हामीले कहाँ कम्पेरिजन गर्नुपर्छ भने जीवरामजी, केमिकल हालेको सस्तो खाने कि अर्ग्यानिक प्रोडक्ट महँगो खाने? जस्तो अहिले सिक्किमतिर अब हाम्रो चोइस त्यही हो, काठमाडौँको पपुलेसनले सस्तो गलेबाट खाने हो पोइजन हालेको कि अलिकति महँगो दिने हाल्ने तर अर्ग्यानिक गलेबाट खाने, अब हाम्रो चोइस हुनुपर्छ अर्ग्यानिकमा। सर यसमा यसमा अलिक स्पष्ट गरौँ, जस्तो हामी कहाँ गरिबी र अशिक्षा भन्छ नि, एकदम तन्नम अवस्थामा रहेका मानिसको सङ्ख्या 20-22% छ, जो निरक्षर छन् 20-22%, 20-22%कै हाराहारीमा मानिसहरू कुपोषणको शिकार छन्, अर्थात् उनीहरूको अवस्था अत्यन्त नाजुक छ। यो भनेको झन्नै 60 लाख पपुलेसन हो, त्यो त्यत्रो जो पपुलेसन छ हामी कहाँ, ती त अहिले के खाउँ भरे के खाउँ अवस्थामा छन्। राम्रो पोइन्ट ल्याउनुभयो, तपाईँले राम्रो राम्रो पोइन्ट ल्याउनुभयो जयरामजी। म आफैले रिसर्च गरेको युनिभर्सिटी अफ क्यालिफोर्निया डेभिसमा बस्दा अर्ग्यानिक र केमिकल हालेको र कम केमिकल हालेको तिनले त खरिद गर्न सक्दैन नि धनी र गरिबको कुरो होइन जीवरामजी, स्वास्थ्यको कुरो हो। र दोस्रो पोइन्ट के भने अर्ग्यानिक कृषि प्रणालीले उत्पादन कम गर्छ भन्ने कुरो होइन, तपाईँको अर्ग्यानिक प्रणालीले जैविक कृषि राम्रो उत्पादन गर्न धेरै राम्रो उत्पादन गर्छ। जैविक कृषिले गुणात्मक होइन सङ्ख्यात्मक पनि धेरै क्वान्टिटी र क्वालिटी दुवै गर्छ, र क्लाइमेट चेन्जको जुन समस्या छ नि यो ठुलो, त्यो समस्याबाट बच्न पनि जैविक कृषि धेरै बलियो छ। र नेपालको 90% कृषि अझै जैविक छ, भनेपछि हामीले आफूसँग भएको चिज जुन राम्रो छ त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई प्रोटेक्ट गर्ने, त्यसलाई समर्थन दिने हो भने नेपाल हजुरको जैविक कृषिको लागि चाहिँ नि स्वर्ग दिने हो भने छैन नि त। त्यही भएर त अहिले तपाईँको विदेशबाट हाम्रो केमिकल हालेको फ्रुट्स भेजिटेबल खानेकुरा आउँछ, अनि यी त अड्डा जमाएर बसेका छन्, कब्जा जमाएर बसेका छन्, के गर्ने त यसको लागि? यही काम गर्छ, यो सिस्टमको प्रब्लम हो। हामी नेपालीले पोलिटिकल सिस्टम, गभर्नेन्स सिस्टम जुन हामीले इम्प्रेस गऱ्यौँ नि, जानेर नजानेर भन्छु म, त्यो हामीले सबभन्दा ठुलो गल्ती त्यो गरेका छौँ। उन अहिले 35 वर्षमा 28-30 वटा जाने प्रधानमन्त्री भइसक्नुभयो, यति ठुलो पोलिटिकल इन्स्टेबिलिटी छ नेपाल, विश्वमा पोलिटिकल इन्स्टेबिलिटीको हब हो यो। हेर्नुहोस् है, जब विदेशीलाई गजब छ, यस्तो पोलिटिकल इन्स्टेबिलिटी भइराखेको सिस्टमलाई हामीले अझै पनि पूजा गरेर बसिराखेका छौँ यहाँ, हामी भन्न सकेका छैनौँ, विकल्पमा जानु विकल्पमा जानु पर्यो, त्यसको अल्टरनेटिभ छैन। अब हाम्रो पोलिटिसियनहरूको लागि त जसले पैसा आइराखेको छ यो सिस्टमबाट उहाँहरूले बोल्नुहुन्न होला, तर जनताले बोल्ने बेला आयो, अब विकल्पै छैन। एक सालमा तपाईँको भन्नुहोस् न, अहिले भने जस्तो 1,20,000 विद्यार्थी, अब कति मान्छेहरू जागिरमा जानुभएको छ, कृषिको अवस्था यस्तो छ, देशको अवस्था यस्तो छ, यो किन यो भयो भन्दाखेरि हाम्रो पोलिटिकल सिस्टम हाम्रो प्रब्लम भयो, र त्यो हुनको लागि विकल्प के छ त भन्दाखेरि कारण नेपाली जनले दुःख पाए, दुःख पाए, यसको त्यो बुझ्ने सामर्थ्य राख्छ त। अब कार्यकर्ताहरू सब बिहानै बेलुकासम्म लुट्न, कार्यकर्ताहरूलाई पनि समस्या छ, उहाँहरूको परिवारमा स्वास्थ्यको प्रब्लम छ, खानेपानीको प्रब्लम छ, रोजगारीको प्रब्लम छ, उहाँहरूले अब बुझ्न पर्यो के भने मलाई यो चुनावको 1 महिनामा दिएको 2-3 हजार रुपियाँ र मासु भात खाना दिएकोले म अब यो चुनावी दौडानमा लाग्दिनँ है, मेरो लागि यहाँ रोजगारी चाहियो, मेरो लागि मेरो परिवार हुर्काउने मलाई वातावरण चाहियो, स्वस्थ वातावरण चाहियो भनेर उहाँ कार्यकर्ताहरू अगाडि आउनुपर्छ अब चाहिँ। हेर्नुहोस् यो किन भन्दा पोलिटिकल पार्टी भनेको त एउटा माध्यम मात्रै हो नि त उहाँको। एउटा सानो उदाहरण हजुर, जस्तो एर्सा गुम्बा भन्छ नि, एर्चो गुम्बा भन्दो रहेछ यो क्षेत्रमा, एर्सा गुम्बा भनेर मानिसले बुझ्दछन्, त्यो हाम्रो कर्णाली क्षेत्रमा व्यापक रूपमा त्यो उत्पादन हुन्छ, अर्थात् यसै प्रकृतिबाटै त्यो हराभरा, मानिस बिचरा
त्यो ज्यान फालेर एकले अर्कालाई कुटाकुट गरेर त्यो एसगुमा सङ्कलन गर्छ. तर जुन हामी कहाँ हुन्थ्यो, अब पेटेन्ट राइट चिनले लिइसक्यो, सुन्यो, अब हामीसँग केही छैन, उत्पादन हुने हामी कहाँ, उसले लगेर सारा रिसर्च गरेर इन्टरनेसनल पेटेन्ट बनाऊ. त हाम्रो जो शासक छन् यस्तो निकृष्ट शासक छन्, अब यो स्थितिमा हामीले कसरी के यो यसलाई कसरी हेर्नुहुन्छ? यी विडम्बनाहरूको सोलुसन एउटा के छ भन्दा, प्रत्यक्ष चुनावबाट आएको प्रधानमन्त्रीको गभर्नेन्स, त्यसको विकल्प नेपालमा छ. यो सिस्टमबाट हुने भए त अहिले 35 वर्षमा वेस्टमिन्स्टर सिस्टमले दिइसक्थ्यो नि त. के त क्लेम गर्नेहरूले भन्नुभएको छ, सेलफोन आयो, रोड आयो, अब तपाईँको रेस्टुरेन्ट बने भन्नुहुन्छ. तर 80 लाख जनता बाहिर गएर काम गर्नु परेको छ, 10-10 हजार विद्यार्थी तपाईँको एक भन्नुहोस् न 1,20,000 विद्यार्थी एक सालमा बाहिर जान्छन् पढ्न. देशको परिस्थिति एजुकेसनको यस्तो छ, कलेज खाली भइसके, हजुरको स्टोरहरू डिपार्टमेन्टल स्टोर खाली छ, किन्ने मान्छे छैन, बस्नु घरमा बस्ने रेन्टमा जा बस्ने मान्छेहरू छैनन्, अनि पनि अझ राम्रै गऱ्यौँ भनेर बस्ने त कुनै पनि किसिमले त्यो परिस्थिति छैन जसले क्लेम गरे पनि. विकल्पमा जानुपर्छ, विकल्पमा तपाईँहरू जस्तो अब जो यत्रो पढे लेखेको व्यक्ति हुनुहुन्छ, अन्तर्राष्ट्रिय कम्पनी, यत्रो विश्वविद्यालय, तपाईँको गौरव लाग्छ, युनिभर्सिटी अफ लुजियाना एट लाफायट, अमेरिकीको एउटा अमेरिकाको एउटा प्राध्यापक हुनुहुन्छ, तपाईँ नेपाली नागरिकता त तपाईँको छँदैछ होइन, अब के गर्नुहुन्छ? यता आउनुहुन्छ, नेपाल आउने हो, नेपाल आउने हजुर, अनि के गर्ने? नेपाल आएर मेरो अब बाँकी रहेको जीवन मेरो जुन छ समाज र राष्ट्रको लागि सेवा गर्ने हो. मैले त्यसमा जानुहुन्छ, जाने हो. त्यो कसरी भने मैले अहिले जुन काम गौरव लाग्यो, तपाईँ उदाहरणै हुनुभयो. त्यसो भए त हर कोही जो विदेशीका छन्, पढे लेखेका मानिस छन्, जो गृहिणी मानिसहरू छन्, उनीहरू स्वदेश फर्क एउटा कुनै निश्चित समय काम गरेर अनि स्वदेशमै आएर परिवर्तनका लागि लाग भन्ने अर्थ लाग्यो. एब्सोल्युटली, तपाईँको जब हाम्रो कर्तव्य पनि हो त्यो, पढ्नु गयौँ, बुझ्यौँ, नेपाली नागरिक हुँ अनि भनेपछि आफ्नो समाज र राष्ट्रको लागि उत्तरदायित्व छैन राम्रो. भनेपछि अब तपाईँ पुरापुर नेपाल बस्नुहुन्छ? पुरापुर नेपाल बस्ने हो, बहुत बस्ने हो. र मैले यही क्रममा फेरि मैले जोड दिएँ जीवरामजी, यी सम्पूर्ण चिजहरूको विकल्प भनेको हाम्रो के हो भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री. प्रत्यक्ष निर्वाचित त्यो चाहिँ हजुरको फन्डामेन्टल चिज हो, पहिलो चिज हो. र हामीले यो लेभलको इनस्टेबिलिटीमा हामी अब यो भुमरीमा बस्न हुँदैन, मतलब ठेकिँदैन, टिक्दैन, यसरी चल्दैन, नागरिकलाई दुःख हुन्छ. जब बुझिसकेपछि, देखिसकेपछि, यो अब एउटा परीक्षणकाल सकिसकेपछि जब यसले रिजल्ट दिएन भन्ने भएपछि ढिला किन गर्ने? धन्यवाद सर, हस् नमस्कार, थ्याङ्क यू सो मच. रतिवालजी, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दुर्गा दत्त पौडेल. उहाँ युनिभर्सिटी अफ लुजियाना एट लाफायट अमेरिकाका प्राध्यापक, समसामयिक विषय केन्द्रित गरिएको संवाद. म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. यो टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.